हामी पवित्र आत्माको भरपुरीको विषयमा अब आज हामी वचनलाई हेर्न गइरहेका छौँ। पवित्र आत्माको भरपुरीको विषय लिएर र यति बेला हामी परमेश्वरको वचन अब खोल्न भरपुरीको विषय लिएर हामी हेर्न गइरहेका छौँ। र यति बेला तपाईँ मसँग परमेश्वरको जीवित वचन अब हामी हेर्न गइरहेका छौँ। प्रेरितको किताबमा 19को 1 देखि 6 हामी यति बेला हेर्न गइरहेका छौँ। तपाईँ सब नानी बाहिर खोल्नु। प्रेरितको किताब 19को मसँग तपाईँ बाइबल खोल्न सक्नुहुन्छ। हामी बाइबल रेफरेन्स हेर्दै हामी अगाडि बढ्नेछौँ। प्रेरितको किताब हामी 19को 1 देखि 6 जहाँ हामी एउटा अचम्मको एउटा प्रश्न गरेको हामी पाउँछौँ अनि त्यहाँबाट आजको वचनलाई हामी सुरु गर्नेछौँ। र 19को 1 देखि 6 नानी जोसिम पढ्न सक्छ ठुलोले? प्रेरित 19को 6 सम्म पढ्नु। पावल इफिससमा, अपोलोस कोरिन्थमा हुँदा पावल भित्री इलाकाहरू भए इफिसीमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए। तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायो? उनीहरूले तिनलाई भने, पवित्र आत्मा हुनुहुन्छ भने त हामीले सुनेका पनि छैनौँ। अनि तिनले उनीहरूलाई भने, तब तिमीहरूले कस्तो बप्तिस्मा लियो? उनीहरूले भने, यूहन्नाको बप्तिस्मा। तब पावलले भने, यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। उनी पछि आउनुहुने व्यक्ति अर्थात् यीशुमाथि विश्वास गर्नु भनी उनले मानिसहरूलाई बताउँथे। यो कुरा सुनेर उनीहरूले प्रभु यीशुको नाममा बप्तिस्मा लिए। जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबानी गरे। आमेन आमेन। सो हामी यो पदबाट हामी के पाउँछ भन्दाखेरि जब पावल एफिसियसमा आइपुग्यो अनि आइपुग्दाखेरि त्यहाँ धेरै प्रभुका जनहरू भेटाउँछन् जो माथि पवित्र आत्माको भरपुरी नभएको कुरा यहाँ चर्चामा हामी पाउँछौँ है। र केही कुरा गरेको कुरा हामी यहाँ पाउँदछौँ। जब कोरिन्थबाट जब पावलले आफ्नो यात्रा सुरु गरेर इफिसियसमा आइपुग्छ, यो दृश्य चाहिँ इफिसियसको ठाउँमा आइपुग्दाखेरि त्यहाँ कुनै कुनै यस्तो चेलाहरू पावलले भेटाउँछ अनि ती चेलाहरूलाई पावलले उनीहरूलाई सोध्दैछ, उनीहरूले विश्वास गरेका छन् भनेर सुनेको थियो। अनि पावल त्यहाँ एफिससमा जब आइपुग्दाखेरि त्यहाँ एउटा क्वेसन गरेको छ। अब तिनले उनीहरूलाई भने, विश्वास गरेर के तिमीहरूले पवित्र आत्मा पायौ? अब उनीहरूले तिनलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेको पनि थिएनौँ। हेर्नुहोस् त, यहाँ एउटा जटिल गहिरो कुरा पावलले गरेको कुरा हामी पाउँदछौँ। अनि पावलले सोध्दैछ, यीशुलाई विश्वास गरेपछि, परमेश्वरलाई विश्वास गरेपछि चाहिँ तिमीहरूले चाहिँ पवित्र आत्मा सोध्दैछ क्वेसन, पवित्र आत्मा पायो भनेर क्वेसन गरेको कुरा हामी पाउँदछौँ। अनि उनीहरूको प्रतिउत्तर चाहिँ के हुन्छ भन्दाखेरि पवित्र आत्मा हुनुहुन्छ भनेर हामीलाई थाहा पनि छैन। फेरि म आज तपाईँलाई यहाँ आज म तपाईँलाई शिक्षा लिएर आएको छु भन्दाखेरि चाहिँ आज हामी प्रभुको जनहरू चाहिँ पवित्र आत्माको भरपुरी हुनु चाहिँ अति नै आवश्यकता छ। पवित्र आत्माको भरपुरी चाहिँ अति नै जरुरी छ भन्ने कुरा म तपाईँको अगाडि आज वचन राख्न गइरहेको छौँ। त्यसको बादमा हामी यहाँ के पाउँछौँ भन्दाखेरि अनि तिनले उनीहरूलाई भने, तब तिमीहरू कसमा बप्तिस्मा भए त? तिनीहरूले भने, यूहन्नाको बप्तिस्मा। तब पावलले भने, यूहन्नाले त मानिसहरूलाई उनी पछि आउने अर्थात् येशूमा विश्वास गरून् भनेर पश्चातापको बप्तिस्मा दिन्थे। जब तिनीहरूले यो कुरा सुने तब तिनीहरूले प्रभु येशूको नाउँमा बप्तिस्मा लिए। यहाँ हामी 6मा शक्तिशाली कुरा के पाउँछ भन्दाखेरि अब जब पावलले तिनीहरूमाथि हात राखे तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो। यो वर्ड हामीले ध्यान दिनुपर्ने कुरा छ। जब पावलले तिनीहरूमाथि हात राखे अनि यहाँ परमेश्वरको वचनले भन्छ, तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो। अनि पवित्र आत्मा चाहिँ त्यो
चेलाहरूमाथि आउनुभयो। र यहाँ हामी के पाउँछ भन्दाखेरि दुईवटा कुरा आज सिक्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि आत्माको भरपुरी पाउनु अति नै आवश्यकता छ। र आजको दिनहरूमा हामी लकडाउनमा छौँ है। लकडाउनमा भएको कारणले गर्दाखेरि अहिलेको दिनहरूमा एकदमै त्यो स्पिरिचुअल वारफेयर धेरैले फिल गर्दो रहेछ। मैले धेरै मानिसहरूसँग अहिलेको दिनहरूमा बातचित गर्दा परिवारको सम्बन्धीमा विभिन्न विश्वासीहरूलाई है अहिलेको दिनहरू मानिसहरूले धेरै स्पिरिचुअल वारफेयर आत्मिकी लडन्तको कुराहरू, डिस्करेजमेन्टको कुराहरू, लोन्लीनेसको कुराहरू भयो, परिवारको समस्याको कुराहरू भयो, लोग्ने स्वास्नीको सम्बन्धको कुरा भयो, नानीहरूसँगको सम्बन्धको कुरा, विभिन्न क्षेत्रमा मानिसहरूले एकदमै परिस्थितिबाट जाँदै गरेको आजको दिनहरूमा पाउँदछन् प्रिय। अनि मानिसहरूले सल्युसन खोजिरहेका छन्। कहाँ छ सल्युसन है? कहाँबाट हामीले शान्ति पाउने, कहाँबाट हामीले यो के भन्छ परमेश्वरबाट कहाँबाट चाहिँ हामीले यो परिस्थितिबाट छुटकारा पाउने, मानिसहरूले यो खालको स्थितिबाट गइरहेको कुरा हामी अहिलेको दिनहरू मानिसमा यो खालको परिस्थिति भएको कुरा मैले देखेँ। तर म आज तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्दाखेरि परमेश्वरको पवित्र आत्मा जो हाम्रो लागि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, अनि त्यो पवित्र आत्माको भरपुरी चाहिँ इम्पोर्टेन्ट हो। र आज जान्नुपर्ने शिक्षा चाहिँ मैले तपाईँलाई के सिकाउन चाहेँ भन्दाखेरि आत्माले भरिनु बेग्लै कुरा हो, अनि पवित्र आत्माको छाप भन्ने कुरा चाहिँ बेग्लै कुरा हो। अनि आज हामी जब अर्को वचन पनि हेर्नेछौँ, ऋतुमा हामीले पढ्दै राम्रो हुन्थ्यो। इफिसी 1:13 चाहिँ स्पष्ट भन्छ कि आज प्रभु येशूलाई ग्रहण गरेपछि चाहिँ हामी चाहिँ परमेश्वरको छोराछोरी हौँ भन्ने कुरा, यो कुरा बताउँदा पढिदिनुहोस्। त्यो इफिसीको तपाईँ खोल्न सक्नुहुन्छ। इफिसी 1:13 आज यति बेला हामी हेर्दैछौँ। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। यहाँ इफिसीको पत्र 1:13 चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ पवित्र आत्माको छाप, जुन उद्धारको दिन, जुन दिन तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो, नयाँ जन्म प्रभु येशू ख्रीष्टमा तपाईँले पाउनुभयो, त्यो दिन तपाईँले पवित्र आत्माको छाप बैनको रूपमा पवित्र आत्माको छाप तपाईँले पाउनु भएको छ। यसको अर्थ चाहिँ पवित्र आत्मा त्यो दिनदेखि तपाईँसँग हुनुहुन्छ। अनि हुँदाहुँदै पनि आजको मेन शिक्षा चाहिँ के छ भन्दाखेरि पवित्र आत्माको भरपुरीको विषय लिएर चाहिँ प्रभु येशूले एकदमै बेसी जोड दिनु भएको छ। उहाँले हामी बाइबलमा धेरै ठाउँ पाउँछौँ। तपाईँहरूलाई म लुकाको 4:1 हामी के पाउँछौँ भन्दाखेरि प्रभु येशू ख्रीष्ट संसारमा हुँदा उहाँ चाहिँ आत्माको भरपुरीमा उहाँले सेवकाई गर्नुहुन्थ्यो। लुकाको 4:1 पढिदिनुहोस् है। लुका 4:1 वचन तपाईँले खोल्न सक्नुहुन्छ। लुका 4:1 आज हामी धेरै रेफरेन्स हेर्नेछौँ। लुका 4:1 येशू पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई उद्धार स्थानमा लैजानुभयो। येशू चाहिँ आत्माको परिपूर्ण भएर आत्माले भरेर, हि वाज इङ्ग्लिसमा लेखेको छ जिजस फुल अफ द होली स्पिरिट। येशू ख्रीष्ट चाहिँ आत्माले पूर्ण भएर, एकदमै आत्माले भरिएर, वाज फिल्ड विथ द होली स्पिरिट, पवित्र आत्माले भरिएर चाहिँ उहाँ यर्दनबाट फर्किनु भयो। अनि फर्केको तुरन्त बादमा चाहिँ उहाँ उजार स्थानमा 40 दिन 40 रात उहाँ प्रार्थनामा जानुभयो। र त्यसको बादमा उहाँ चाहिँ अझै आत्माले भरिएर चाहिँ उहाँले सेवकाई सुरु गरेको कुराहरू हामी बाइबलमा पाउँदछौँ। र हामी यहाँ के देख्छौँ भन्दाखेरि आत्माले भरिएर प्रभु येशू ख्रीष्ट संसारमा उहाँले सेवकाई गर्नुभयो। र आजको मेन तपाईँलाई सिकाउन चाहेको चाहिँ के भन्दाखेरि आत्माले भरिनुपर्ने आवश्यकता। पौलले यहाँ एफिसीको कतिजना भाइहरूलाई भन्दैछ तिमीहरूले पवित्र आत्मा पायौ, अभिषेक पायौ भनेर सोद्धाखेरि उनीहरूले भन्छ पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा त हामीलाई थाहा पनि थिएन। तर जब पौलले आफ्नो हात राखेर उनीहरूलाई प्रार्थना गरिदिएपछि उनीहरू चाहिँ आत्माले भरियो भन्छ। उनीहरू चाहिँ पवित्र आत्माको शक्तिले भरिएर अन्य भाषामा बोल्न थाल्यो भन्ने कुराहरू बाइबलमा हामी पाउँदछौँ। प्रिय, यस्तो अझ धेरै ठाउँमा हामी परमेश्वरको वचन हामी पाउँछौँ जहाँ चाहिँ धेरै चेलाहरू पवित्र आत्माले भरिएको कुरा हामी पाउँदछौँ। हामी यति बेला
यति बेला हामी कहाँ हेर्छौँ भने प्रेरितको किताब 9:17 पनि हेर्नेछौँ। बुक अफ एक्ट्स 9:17 है 17मा 9:17। तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। आमेन। यहाँ पनि हननिया भन्ने प्रभुको दासलाई परमेश्वरको आत्माले भन्छ है, जहाँ चाहिँ साउल जो चाहिँ पाउल चाहिँ जहाँ चाहिँ प्रभु येशूसँग दमिस्कसको बाटोमा झम्कभेट भएर अन्धा भएर यहाँ बसेको कुरा हामी देख्दछौँ। अनि त्यहाँ चाहिँ प्रभुको दास पठाएर केही कुरा भनेको कुरा कन्भर्सेसन कुराहरू हामीले यहाँ हेरिरहेको छौँ। यहाँ पनि पवित्र आत्माको भरपुरीको विषयमा त्यहाँ कुरा गरेको हामी पाउँछौँ। तब हननिया गएर हननियालाई परमेश्वरको आत्माले अड्याउँछ, त्यस घरभित्र पसेर तिनीमाथि आफ्नो हात राखेर भने, ए भाइ सावल, जुन प्रभु अर्थात् येशू तिमीतर्फ आउँदा बाटोमा सामना देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाउन्, तिमी पवित्र आत्माले भरिपूर्ण हौन् भनेर मलाई पठाउनु भएको। यो वर्ड यहाँ अलिकति तपाईँले बाइबल खोल्नु भएको छ भने ध्यानसँग हेर्नु सक्नुहुन्छ है। यहाँ हननियाले यो भर्खरै विश्वास गरेको, भर्खरै प्रभु येशूसँगको इन्काउन्टर भएको साउललाई भन्दैछ, जो चाहिँ बसिरहेको थियो, अन्धो भएर बसिरहेको थियो, आँखा अन्धो भएर बसिरहेको थियो। अनि त्यहाँ गएर चाहिँ हननियाले भनेको कुरा हामी यहाँ के पाउँछौँ भन्दाखेरि, म तपाईँको अगाडि फेरि तल्लोपट्टि पढ्यो, ए भाइ सावल, जुन प्रभु अर्थात् येशू तिमी यसतर्फ आउँदा बाटोमा सामना देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ, एक नम्बरमा, र अब सेकेन्ड वर्ड युज गरेको छ, र तिमी पवित्र आत्माले भरिपूर्ण हौन् भनेर मलाई पठाउनु भएको छ। हेर्नुहोस्, यहाँ वर्ड युज गरेको छ, तिमी चाहिँ पवित्र आत्माले भरिपूर्ण हुन् भनेर चाहिँ मलाई पठाउनु भएको छ। अनि हामी यहाँ दृश्य के पाउँछ भन्दाखेरि, हननियाले चाहिँ आफ्नो हात चाहिँ पौलमाथि राखेको हामी पाउँदछौँ। हननियाले आफ्नो हात चाहिँ पौलमाथि राखेको हामी पाउँदछौँ। अनि त्यसको बादमा त 18ले भन्छ, अनि तुरन्तै तिनको आँखाबाट चेप्रा जस्तै केही खसे र तिनी दृष्टि पाइकिन उठेर बत्तिस्माले अब तिनीहरू खानेकुरा खाएर बल पाए। सो हामी यहाँ के देख्छौँ भन्दाखेरि, पवित्र आत्माको भरिपूर्ण पाउन् भनेर हननियाले साउलमाथि या पौलमाथि आफ्नो हात राखिदिएको हामी पाउँदछौँ। यति साह्रोको त्यति बेलाको समयमा प्रेरितहरूमा चाहिँ त्यो खालको एउटा आतुरी थियो, हरेक व्यक्ति चाहिँ पवित्र आत्माले भरिनुपर्छ भनेर, किनभने पवित्र आत्मा बिना हामी केही गर्न सक्दैनौँ भन्ने कुरा उनीहरू सबैलाई थाहा थियो। अनि यस कारणले गर्दा यो महत्त्व चाहिँ त्यति बेलाको समयमा प्रेरितहरूले दिन्थ्यो भने, र हामी बाइबलमा अब अझै अर्को खण्ड हामी कहाँ पाउँछ भन्दाखेरि, तपाईँले मसँग प्रेरितको किताब तपाईँले खोल्नु सक्नुहुन्छ, 1 अध्याय। प्रेरित 1 अध्यायमा हामी यति बेला हेर्नेछौँ। ओके, हामी 1:4देखि केही खण्ड म तपाईँको लागि पढ्दै लेखेको छ, 4:1देखि। तब तिनीहरूसित भेला हुँदा उहाँले भने, येशूले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरुसलेमबाट कतै नजाऊ, तर मबाट तिमीहरूले सुनेका पिताको प्रतिज्ञालाई पर्खिरहो, किनकि यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछौ। आमेन, प्रेज द लर्ड। यहाँ यो आतुरी प्रभु येशू स्वर्ग हुनु आँट्नु भएको थियो है। अनि उहाँको चेलाहरूलाई प्रभुले भन्दैछ, किन चेलाहरूको अवस्था प्रभुलाई थाहा थियो है। प्रभु क्रुसमा जानुभन्दा अघि पत्रुस जस्तो नजिकको चेलाले पनि 3 पल्ट धोका दिएको हामी बाइबलमा पाउँदछौँ। अनि त्यो कमजोर जीवन लिएर कसरी अगाडि बढ्ने, प्रभुको मिसनलाई कसरी अगाडि लाने, अनि एकदम प्रभुलाई थाहा थियो कि यिनीहरू आज कमजोर छ, दुर्बल छ भन्ने कुरा प्रभुलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि चेलालाई
प्रभुले आज्ञा गरेको छ। यो चाहिँ एउटा आज्ञाको रूपमा प्रभुले गर्नुभएको छ। यहाँ चाहिँ यरुशलेम छोडेर कतै नजानु, तिमीहरू अहिले चाहिँ यरुशलेम छोडेर कतै नजानु, अनि मेरो पिताले भनेको प्रतिज्ञालाई चाहिँ पर्खिरह। अनि प्रतिज्ञा चाहिँ के थियो भन्दाखेरि योनाले पानीको बप्तिस्मा दिए, तर अबको थोरै दिनमा तिमीहरू पवित्र आत्माको बप्तिस्मा हुनेछौ है। र आज तपाईँ अनि मेरो लागि के प्रतिज्ञा छ भन्दाखेरि तपाईँको गुरुजनले पास्टर बाउले तपाईँलाई पानीको बप्तिस्मा दियो होला, तर आज धेरैजना यो लाइभ सन्देश जतिजना सुन्नुहुँदैछ तपाईँको लागि सबैभन्दा सेकेन्ड जरुरी चाहिँ आत्माको भरपुरी, पवित्र आत्माको बप्तिस्मा हुन तपाईँलाई अति नै इम्पोर्टेन्ट छ। आत्माले भरिएर जब हामी हिँड्छौँ नि त्यहाँ अर्कै जीवन छ, शक्तिशाली जीवन छ। जब हामी 1:8 पनि हामी के पाउँछ भन्दाखेरि तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। आमेन। पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि के पाउनेछ? शक्ति पाउनेछ। हेर्नुहोस् है, प्रभुले चेलाहरूलाई भन्दैछ किन जरुरी छ पवित्र आत्मा चाहिँ, किन चाहिँ पवित्र आत्माको भरपुरी हामीले पाउन अति नै आवश्यकता छ। किन प्रभु येशू ख्रीष्ट आत्माको भरपुरीमा उहाँ हिँड्नुभयो? किन चाहिँ साउल जो चाहिँ कन्भर्ट भयो बाटोमा हिँड्दै जाँदा परमेश्वरले साउल कहाँ हननियालाई किन पठायो? अनि सन्देश पनि एउटा दिएर पठाउँदैछ कि पवित्र आत्माले पवित्र आत्माको भरपुरी हुनुपर्छ भन्ने कुरा लिएर सन्देश पठाएको कुरा हामी पाउँदछौँ। र यो सबैलाई हेर्दै गर्दाखेरि परमेश्वरको आतुरी पन्ना चाहिँ के छ भन्दाखेरि हरेक प्रभुको छोराछोरीहरू, हामी जतिजना प्रभुको छोराछोरी छ, हामी सबैजना चाहिँ पवित्र आत्माले भरपुर हुनु, पवित्र आत्माले भरिनु खाँचो छ। सबले भन्नुहोस् त केले भरिनु खाँचो छ? पवित्र आत्माले। किन भरिनु खाँचो छ भन्दाखेरि त्यसको कज छ, कारण के छ भन्दाखेरि यहाँ हामी बाइबलमा के पाउँछ भन्दाखेरि 8मा हेर्नुहोस् त, पवित्र आत्मा चाहिँ हेर्नुहोस्, पवित्र आत्मा परमेश्वर, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। आमेन। के पाउनेछ? शक्ति पाउनेछौ। यु विल सी पावर, शक्ति पाउनेछौ। अब तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरो गवाह हुनेछौ। हेर्नुहोस्, यो कारणले गर्दा आज पवित्र आत्माको भरपुरी तपाईँ अनि मैले पाउन खाँचो छ। र म हजुर तपाईँ जतिजना आज जोडिनु भएको छ, कतिजना को जीवनमा पवित्र आत्माले भरपुर दिएको हुनसक्छ, तर केही कारणवश त्यो भरेको पवित्र आत्माले भरेको जीवन है, केही कारणवश आफ्नो नेग्लिजेन्सीको कारणले गर्दा, आफ्नो कमजोरताको कारणले गर्दा फेरि पनि पवित्र आत्माको भरपुरीबाट तपाईँ कमजोर हुँदै गएर आज फेरि तपाईँ कमजोर भइरहेको होला। त तपाईँको लागि पनि फेरि रिफिलिङको खाँचो छ, पवित्र आत्माले भरिन खाँचो छ। अनि यो हाम्रो लागि हो, पवित्र आत्माको अभिषेक, पवित्र आत्माले भरिनुको लागि चाहिँ परमेश्वरले आज आह्वान गर्नुहुन्छ। र बाइबलमा आज धेरै ठाउँ पाउँछ। प्रेरितको 13:9 तर साउलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एक टक लाएर हेरे। आमेन। अघि हामीले त्यही साउल जसमाथि हननियाले हात राखेको थियो, त्यही साउलमाथि चाहिँ पवित्र आत्माले भरिएर चाहिँ यहाँ सेवकाई गरेको कुरा हामी पाउँदछौँ। तर साउल जसलाई पाउल पनि भनिन्छ, पवित्र आत्माले भरिएर, सबले भन्नुहोस् त के कसरी अरे? पवित्र आत्माले भरिएर त्यसमाथि एक डेट लगाएर हेरेर भनेको कुरा हामी पाउँदछौँ। यो वर्ड मैले निकालेको यहाँ छ। साउल जो पाउल भएपछि प्रभुको दास भए, अनि बाइबलले भन्छ जसलाई पाउल पनि भनिन्छ पवित्र आत्माले भरिएर, सबले भन्नुहोस् त केले अरे? पवित्र आत्माले भरिएर चाहिँ त्यहाँ दुष्ट आत्मासँगको मुकाबला गरेको कुरा हामी बाइबलमा पाउँदछौँ प्रिय। सो यो हामी वर्डलाई नबोलौँ, पवित्र आत्माले भरिनु, फिलिङ विथ द होली स्पिरिट, फिलिङ विथ द होली स्पिरिट, पवित्र आत्माले भरिनु। कोही भरेको छ तर अहिले रितिएको छ, फेरि रिफिलिङ हुन खाँचो छ। यसले गर्दाखेरि म आज तपाईँलाई इन्करेज गर्न चाहन्छु कि आज तपाईँ
पवित्र आत्माले भरिएको जीवन जिउन खाँचो छ अनि पवित्र आत्माले भरिएको जीवन चाहिँ एउटा शक्तिशाली जीवन हो। किन बाइबलले भन्छ पवित्र आत्मा तिमीले पाएपछि तिमीले के पाउनेछ? शक्ति पाउनेछ। यु विल रिसिभ पावर, शक्ति पाउनेछ। अर्को हामी हेर्नेछौँ यति बेला प्रेरितको किताब 4:8। प्रेरित किताब 4:8। तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, मानिसहरूका शासक र धर्मगुरु हो। हेर्नुहोस् त यहाँ पनि वर्ड युज गरेको छ, पत्रुस प्रभुको दास, जसले प्रभुलाई 3 पल्ट इन्कार गरेको व्यक्ति पनि आत्माले भरिएर के भन्नुहुँदैछ हेर्नुहोस् त। तब पवित्र आत्माले भरिपूर भएर पत्रुसले तिनीहरूलाई भने, हेर्नुहोस् त कसलाई भन्दैछ भने जनताको शासक र बुढा प्रधान हो है। त्यही मानिसहरूसँग पत्रुस एक समय पवित्र आत्मा बिना हुँदा डरले प्रभुको चेला हो भन्दा म होइन भने इन्कार गर्ने व्यक्ति, तर जब पवित्र आत्माले भरिएपछि चाहिँ उनले शक्तिशाली काम गरेको कुरा पाउँदछ। र यो वर्ड हामी याद गर्नेछौँ है। तब पवित्र आत्माले भरिपूर भएर पत्रुसले तिनीहरूमाथि भने, हेर्नुहोस् त आत्माले भरिएर। सो हामी बाइबलमा धेरै पायौँ पौल पवित्र आत्माको भरपुरीमा हिँड्नुहुन्थ्यो रहेछ। पत्रुस प्रभुको चेला आत्माको भरपुरमा हिँड्नुहुन्थ्यो। त हामीले अहिले अघि लुका 4:1 पनि हामी के पायौँ भन्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्ट पनि पवित्र आत्माको भरपुरीमा उहाँले आफ्नो सेवकाई गर्नुहुन्थ्यो। त क्वेसन आज हामीलाई छ कि तपाईँ आत्माले भरिएर सेवकाई गर्नुहुँदैछ? नत्र भने शैतानलाई थाहा हुन्छ को चाहिँ कतिको छ भन्ने कुरा शैतानलाई थाहा हुन्छ है। आत्माले भरिएर जब तपाईँ सेवकाई गर्नुहुन्छ, आत्माले भरिएर तपाईँ आफ्नो आत्मिक जीवनलाई अगाडि बढाउन चाहन्छ, शैतान पनि डराउँछ। किनभने पवित्र आत्माले भरिएको व्यक्ति शक्तिशाली मान्छे हो। पवित्र आत्माले भरिएको मान्छे चाहिँ एउटा अचम्मको अभिषेकले भरेको मान्छे जसलाई परमेश्वरले चलाउन चाहनुहुन्छ। ओके, हामी अर्को रेफरेन्स पनि हेर्नेछौँ यति बेला। मसँग खोल्नुहोस्, आज धेरै रेफरेन्स म दिँदैछु। प्रेरितको किताब 11:16। नानी खोल सबजना। प्रेरितको किताब 11:16 पढ्दैछु। तब प्रभुले भन्नुभयो, त्यो वचन मलाई याद भयो, यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। आमेन। यूहन्नाले साँच्चै नै पानीले बप्तिस्मा दिए, तर तिमीहरू त अब पवित्र आत्माले बप्तिस्मा हुनेछौ। र म तपाईँलाई इन्करेज गर्न चाहन्छु, जब हामी नयाँ विश्वासी थियौँ है, हामीलाई हुर्काउने गुरुजनहरूले हामीलाई साँच्चै नै आतुरी पार्नुहुन्थ्यो कि अब तिमीले पानीको बप्तिस्मा लियो, प्रेज द लर्ड भन्नुहुन्थ्यो। तर त्यसको बादमा नेक्स्ट चाहिँ उहाँले फेरि बताउनुहुन्थ्यो, जसरी आत्माको लागि, जसरी एउटा पानीको बप्तिस्माको लागि तिमीहरूमा जुन चाहिँ इच्छा थियो, तिमी चाहना गर्थ्यौ पवित्र के अरे पानीको बप्तिस्माको लागि, अब चाहिँ तिमीले फेरि पनि अर्को चाहना चाहिँ आत्माको परिपूर्ण पवित्र आत्माको बप्तिस्माको लागि तिमीले प्रार्थना गर। अनि त्यसको लागि तयारी हुनु, आफूलाई पश्चाताप गर, प्रार्थना गर, माग। बाइबलले भन्छ माग तिमीलाई दिनेछ, खोज तिमीहरूले भेटाउनेछ, गजगजौ तिमीहरूको निम्ति उगारिनेछ। त आज हामीले आज प्रभुलाई भन्नुपर्छ। प्रिय, हामी जतिजना लाइफ यहाँ जोडिएको छन् है, हाम्रो लागि एउटा इम्पोर्टेन्ट शिक्षा आज तपाईँको अगाडि परमेश्वरले दिनुभएको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि आत्माको भरपुरी हुनु, पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको अभिषेकले आज हामी भरिनु भन्ने कुराहरू परमेश्वरले आज हामीलाई सिकाउँछ। यसले गर्दा हामी आतुरी हुनुपर्छ। र तपाईँ जतिजना लाइफ जोड्नु भएको छ, म जान्दिनँ तपाईँको जीवनमा तपाईँले आफ्नो लाइफ कसरी अगाडि बढाउनु हुँदैछ, तर काहीँ न काहीँ तपाईँको जीवनमा होला विकनेसेस होला, कमजोरता होला, परमेश्वरले चाहेको जस्तो जीवन तपाईँ जिउन चाहनु हुँदै होला, तर जिउन नसकिरहेको, स्ट्रगल गरिरहेको, दुख बिमार, अहिलेको यो पेन्डेमिकको कारणले गर्दा धेरै मनमा अशान्ति हो, धेरै यो लडाइँ तपाईँले फिल गरिरहेको होला, तर तपाईँको आफ्नो शरीरले तपाईँ लड्न सक्नुहुन्न, शरीरमा तपाईँ कहिले विजयी हुन सक्नुहुन्न। वाइ नट आज परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ अनि उहाँको भरपुरी पवित्र आत्मा हामीभित्र आउन चाहनुहुन्छ। यो हाम्रो लागि प्रतिज्ञा गरेको हो। र म तपाईँलाई
अर्को वचन पनि यति बेला दिन चाहन्छु। लुका 24:39 24:49 हामी हेर्नेछौँ। पढ्नुहोस्। 49 पढ्नुहोस्। हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह। माथिबाट शक्ति नपठाउन्जेल तिमीहरू यहाँ पर्खिरह। त्यसको मतलब माथिबाट सक्छौ भने चाहिँ माथिबाट शक्ति हुन त यस माथिबाट शक्ति मिन्स पवित्र आत्माको शक्ति नपठाउन्जेल तिमीहरू पर्खिरह यहाँ। त आज हामी प्रभुको छोराछोरीले पवित्र आत्माको भरपुरीको लागि हामीले प्रार्थना गर्नुपर्छ, तीर्सना गर्नुपर्छ। शैतानमाथि विजय पाउनु हो भने, हरेक परिस्थितिमाथि विजय पाउनु हो भने हामीले पवित्र आत्माको भरपुरी हाम्रो लागि जरुरी छ। र वचनलाई अन्त गर्न गइरहेको छु केही समय बादमा। हामी प्रेरित 5:32 प्रेरित 5:32 पनि यति बेला हेर्नेछौँ। नानी जोसिम पढ्नु बाया। प्रेरित 5:32 पनि यति बेला हामी हेर्नेछौँ। बाइबल रेफरेन्सलाई पढ पनि 32 यी सबै कुराका हामी साक्षी छौँ कि त्यस्तै गरी पवित्र आत्मा पनि जसलाई परमेश्वरले आफ्नो आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। हेर्नुहोस् त यहाँ अब यी सबै कुरा हामी गवाई छौँ, त्यसै गरी पवित्र आत्मा पनि जसलाई परमेश्वरले आफ्नो आज्ञा मान्नेहरू जतिलाई दिनुभएको छैन। परमेश्वरको आज्ञा मान्नेहरू जतिलाई चाहिँ परमेश्वरको प्रतिज्ञा छ, पिताको प्रतिज्ञा छ कि आज उहाँको आज्ञा मान्नेहरूको लागि चाहिँ परमेश्वरले आफ्नो पवित्र आत्मा राखिदिनु भएको छ। अनि आज पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। र केही खण्ड वचन पढेर म आजको वचनलाई अन्त गर्न गइरहेको छु। र आजको वचनको शीर्षक छ कि आत्माको भरपुरी हुनु, पवित्र आत्माले भरिनु खाँचो छ। र तपाईँहरू जतिजना लाइभ जोड्नु भएको छ, हामी सबैजनाले आजदेखि प्रार्थना गरौँ, परमेश्वरसँग उपवास बसौँ, प्रार्थना गरौँ, अनि प्रभुलाई भनौँ, प्रभु तपाईँ मसँग हुनुहुन्छ, तर तपाईँको भरपुरी जसरी पेन्टिकोसको दिनमा तपाईँ आफ्नो चेलाहरूमाथि तपाईँ खनिनु भयो, अभिषेक पठाउनु भयो, अनि उहाँहरूद्वारा तपाईँले जुन प्रकारले यस पृथ्वीमा तपाईँले काम गर्नुभयो प्रभु, अनि मलाई पनि तपाईँको अभिषेकको खाँचो छ, मलाई पनि तपाईँको भरपुरीको खाँचो छ। अनि आज यो प्रार्थना गर्न अति नै इम्पोर्टेन्ट छ। अनि यसले गर्दा पवित्र आत्मा चाहिँ परमेश्वरको वचनले भन्छ यो हाम्रो लागि पिताले राखेको यो प्रतिज्ञा हो। म तपाईँलाई यो वचन हामी सबैको लागि यो वचन हामी पढ्न गइरहेका छौँ। यति बेला 14 अध्याय योहना 14 अध्यायमा यो वचन हामी पढ्नेछौँ। 14:16 अनि 17 पढिदिनुहोस् त। र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। आमेन आमेन। हेर्नुहोस् त, पवित्र आत्मा चाहिँ आज तपाईँ अनि मेरो लागि परमेश्वरले राखेको प्रतिज्ञा गरेको हुनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ, इज गड। अनि उहाँ चाहिँ हाम्रो लागि परमेश्वरले दिनुभएको छ। यो एउटा दुईवटा वर्ड युज गरेको छ जो तपाईँको अगाडि म पढ्नु मन पऱ्यो है, मलाई पढ्न चाहन्छु। यहाँ लेखेको छ म पितासँग बिन्ती गर्छु। कोही पुत्र येशूले भन्दैछ म मेरो पितासँग बिन्ती गर्छु र उहाँले तिमीहरूलाई अर्को शान्तिदाता, प्रभु पवित्र आत्मालाई शान्तिदाता पनि भन्नुभएको छ है, शान्तिदाता दिनुहुनेछ र उहाँ तिमीहरूसँग सधैँभरि हुनुहुनेछ। आमेन। उहाँ चाहिँ तिमीहरूसँग कहिले हुनेछ? सधैँभरि, सधैँभरि हुनुहुनेछ। अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू त उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसित रहनुहुनेछ र तिमीहरूमा हुनुहुनेछ। र कति शक्तिशाली कुरा आज पवित्र आत्मा
हामीभित्र हुनुहुनेछ अनि हामीसँग रहनुहुने कुराहरू बाइबलले बताउँदछ। र हामी यति बेला अर्को पद पनि हेर्नेछौँ। यति बेला पवित्र आत्माको प्रतिज्ञाको विषय लिएर हामी 16:5 देखि उँधो पढ्दै जानेछौँ। यति बेला चाहिँ फर्स्ट खण्ड चाहिँ हामी कहाँ पढ्ने भन्दाखेरि नि 16:13 पद ऋतुले पढिदिनुहोस् त। जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। कति शक्तिशाली कुरा चाहिँ पवित्र आत्मा हामीभित्र हुन, उहाँको भरपुर है उहाँको परिपूर्ण भएको एकदम फिल भएर उहाँसँग अभिषेक पाएर हिँड्नु कति इम्पोर्टेन्ट कुराहरू बाइबलले बताउँदछ। तापनि जब अर्थात् सत्यको आत्मा मिन्स पवित्र आत्मा आउनुहुनेछ त उहाँले सबै सत्यतामा तिमीहरूलाई बाटो देखाउनुहुनेछ। अनि हामीलाई सत्यताको बाटो देखाउनुहुनेछ पवित्र आत्माले, किनभने उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, तर जे उहाँले सुन्नुहुन्छ ती बोल्नुहुनेछ। तिमीहरूलाई अब हुने कुराहरू घोषणा गर्नुहुनेछ। अब नेक्स्ट के हुनेवाला छ है जीवनमा, कहाँबाट शत्रुको आक्रमण छ, भोलिको दिनमा के हुने हो, यी सबै कुरा पवित्र आत्मालाई थाहा हुन्छ। अनि त्यो सबै कुरा आज तपाईँ अनि मलाई बताइदिनुहुनेछ। यदि तपाईँको आत्माको भरपुरमा हिँड्नुभयो भने हि रिभिल्स एभ्रिथिङ, उहाँले सबै कुरा तपाईँ हामीलाई बताइदिनुहुनेछ। यसले गर्दा 16:5 पनि 5, 6, 7 पढिदिनुहोस् न के लेखेको छ। अब मलाई पठाउनु हुने कहाँ गइरहेछु, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भने तिमीहरू कसैले मलाई सोध्दैनौ। पढ्नुहोस् आज तलसँग। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्यको कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गयो भने म उसलाई तिमीहरू कहाँ पठाउने छु। अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। आमेन। कति मिठो है वचन। यहाँ चेलाहरूको कन्फ्युजन पनि त्यति बेला धेरै थियो। अनि चेलालाई थाहा भयो कि अब प्रभु येशू संसार छोडेर जानु हुनेछ भन्ने कुराहरू प्रभुले भन्नुभयो। क्रुसको मृत्युको कुराहरू उनीहरूलाई सेयर गर्थ्यो होला। तर यहाँ आएपछि येशू प्रभुले चेलाहरूको हृदयको कुरा थाहा पाएर के भन्नुहुँदैछ होइन चाहिँ, तब म चाहिँ अब मलाई पठाउनु हुने कहाँ म फर्किँदैछु, म पिता कहाँ फर्केर जान्छु, तिमीहरूमध्ये कसैले मलाई तपाईँ कहाँ जानु सोध्दैनौ, तर मैले तिमीहरूलाई यी कुरा बताएको कारण शोकले तिमीहरूको हृदय भरिएको छ। हेर्नुहोस् त, आज प्रभु येशू ख्रिस्टको स्वर्गरोहण उहाँले छोड्ने कुरा सुन्दाखेरि चाहिँ चेलाहरूको हृदय चाहिँ शोकले भरेको कुरा प्रभुलाई थाहा पाउँछ। अनि त्यसको बादमा प्रभुले शक्तिशाली कुरा तलपट्टि के भनेछ त, तापनि म तिमीहरूलाई साँच्चै भन्छु, म जानु नै तिमीहरूको निम्ति के छ, फाइदा छ। म जानुपर्छ, म जानु एकदम जानै पर्छ। अनि म जानु नै तिमीहरूको निम्ति फाइदा छ। किन फाइदा छ भने किनभने म गइनँ भने शान्तिदाता तिमीहरू कहाँ आउनुहुने छैन, तर म गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाउने छु। अनि आज सब परमेश्वरको वचनले के भनेको छ, एउटा वर्ड युज गरेको छ, म तिमीहरूलाई टुडा छोड्ने छुइनँ। आमेन। संसारमा मान्छे किन लोन्ली हुन्छ, दे फिल लाइक दे आर अर्फन, टुडा, मेरो कोही पनि छैन। तर आज हामी विश्वासीले वचनबाट ध्यानसँग गहिरो अर्थ खोज्नुपर्छ। हामी टुडा छैनौँ। परमेश्वरको प्रतिज्ञाको वचनले के भन्छ, येशू प्रभुले भन्नुभयो, म जानु नै तिमीहरूको लागि फाइदा छ, किनभने मेरो ठाउँमा, इन माई प्लेस, मेरो जग्गामा चाहिँ अब म शान्तिदाता पठाउने छु। आमेन। वर्ड थुप्रै युज गरेको छ। मैले यहाँ स्टडी गर्दै जाँदा के भेटाएँ भन्दाखेरि ग्रिक वर्ड युज गरेको छ। यो वर्डलाई चाहिँ ग्रिक वर्ड युज गरेको छ, पाराक्लिटोस भन्ने वर्ड युज भएको छ। इट्स इम्पोर्टेन्ट वर्ड छ पवित्र आत्मा सम्बन्धीमा, पाराक्लिटोस भनेर। अनि जसलाई चाहिँ आज नेपालीमा चाहिँ यहाँ वर्ड युज गरेको, युवानामा चाहिँ शान्तिदाता भनेर छ वर्ड युज गरेको छ। सबले भन्नुहोस् के अरे, शान्तिदाता। तर पाराक्लिटोसको चाहिँ 3टा मिनिङ छ। बाइबल थुप्रो आफ्नो आफ्नो इङ्ग्लिस बाइबलमा युज भएको छ। कसै वर्ड इङ्ग्लिस बाइबलमा हेल्पर, सहयोगी भनेर पनि युज गरेको छ।
अनि अर्को NIV भर्सनमा चाहिँ एडभोकेट भनेको छ। एडभोकेट भनेको छ कि हाम्रो पक्षमा बोल्ने भनेको नि त। अनि अर्को चाहिँ छ काउन्सिलर भनेको छ, त्यो चाहिँ सल्लाहकार। KJV किङ जेम्स भर्सनमा चाहिँ यो वर्ड युज गरेको छ पवित्र आत्मा सम्बन्धीमा। त गहिरो वर्ड्सहरू छ। अनि त्यसमा चाहिँ हामीले आज थाहा पाउनु पर्ने कुरा छ, म जानुपर्छ अनि मेरो ठाउँमा चाहिँ म पवित्र आत्मा पठाउने छु। र आज तपाईँ अनि मसँग चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। हामी उहाँ चाहिँ हामीसँग रहन चाहनुहुन्छ, उहाँ चाहिँ हामीलाई भरिपूर्ण पार्न चाहनुहुन्छ, उहाँको अभिषेक उहाँले हामीलाई दिन चाहनुहुन्छ अनि उहाँ हामीसँग हुनुहुन्छ प्रिय। यसले गर्दा यो कति शक्तिशाली कुरा छ नै, यो वचन बुझ्नु कति नै इम्पोर्टेन्ट छ। आज येशू ख्रिस्टको जग्गा खाली छैन, त त्यो जग्गा चाहिँ आज पवित्र आत्मा लिनुभएको छ। अनि आज परमेश्वरको वचनले भन्छ है त्यो ठाउँ आज पवित्र आत्मा लिनुभएको छ। अनि यसले गर्दा म जानु नै फाइदा छ। अनि उहाँ चाहिँ सधैँभरि अब तिमीहरूसँग हुनुहुनेछ। आमेन। आज हामीसँग को हुनुहुन्छ? पवित्र आत्मा। अनि पवित्र आत्माको भरपुरी हेर्नुहोस् है। अनि उहाँ कसरी रहनुहुन्छ भन्दाखेरि चाहिँ सुनिराख्नुहोस् विश्वासी, हामी प्रभुको छोराछोरीले चाहिँ हेल्पर तपाईँ अनि मलाई सहयोग गर्नुहुन्छ। जब तपाईँ पवित्र आत्माको भरपुरीमा जिउनुहुन्छ नि, तपाईँलाई संसारको मान्छेको संसारले तपाईँलाई सहयोग गर्नु पर्दैन, तर पवित्र आत्मा स्वयं नै हामीलाई सहयोगीको रूपमा जहिले पनि तपाईँ भित्र ऊर्जा दिनुहुन्छ। तपाईँलाई उहाँले सहयोग गर्नुहुन्छ, तपाईँलाई उहाँले अभिषेक गर्न चाहनुहुन्छ। दोस्रो हामीले हेर्दै त्यो एडभोकेट भनेर वर्ड युज गरेको छ है, तपाईँको पक्षमा बोल्नुहुन्छ। हेर्नुहोस् है, आज संसारमा मान्छे धनी धनी मान्छे किन ढुक्कै बस्छ भन्दाखेरि नि, संसारमा धेरै धनी धनी मान्छे किन ढुक्कै हुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ के गरेको हुन्छ भन्दाखेरि नि आफ्नो एउटा पर्सनल एडभोकेट राखेको हुन्छ, पर्सनल उकिल राखेको हुन्छ। यदि केही खण्डमा कहीँ मामला परिगयो भने चाहिँ उहाँहरू जानु पर्दैन अगाडि, तर उहाँहरूको पक्षमा चाहिँ त्यो एडभोकेट त्यो उकिलले केस लडिदिन्छ। र यसले गर्दा धेरै धेरै धनी मान्छेहरू सुर्ताउँदैन, कानुनको कुरादेखि लिएर विभिन्न कुरा सुर्ताउँदैन, उनीहरू ढुक्क पर्छ। किन भन्दाखेरि उनीहरूको एडभोकेसी, उनीहरूको पक्षमा बोल्ने चाहिँ उनीहरूले धेरै पैसा तिरेर एडभोकेटहरू राखेको हुन्छ। तर आज तपाईँ अनि म पनि परमेश्वरको वचनले त्यसै भनेको होइन, टुडा छैनौँ, हामी शक्तिशाली मानिसहरू हौँ। हाम्रो पनि एडभोकेट छ, हाम्रो पक्षमा बोलिदिने छ। शैतान त्यस कारणले काम छ, शैतान हार्छ त्यस कारणले हो। किन भन्दाखेरि चाहिँ हामीसँग चाहिँ आज हाम्रो एडभोकेट छ अनि उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हाम्रो पक्षमा मामला लडिदिनुहुन्छ, हाम्रो पक्षमा शैतानसँग उहाँ लड्नुहुन्छ प्रिय। सो दिस इज वाइ यु निड होली स्पिरिट। आज पवित्र आत्मा हाम्रो एडभोकेट हुनुहुन्छ। सबले भन्नुहोस् पवित्र आत्मा के हुनुहुन्छ? हाम्रो एडभोकेट। यस, हामीसँग हुनुहुन्छ। अनि अर्को वर्ड युज गरेको हामीले काउन्सिलर भनेको छ है, सल्लाहकार। सबले भन्नु सल्लाहकार भन्नुहोस् न। अनि आज धेरै धेरै के अरे ठुल्ठुलो लिडर्सले के गर्छ भने सल्लाहकार लिएर हिँड्छ, जसले असल असल बुद्धिको कुराहरू दिने गर्छन्, शिक्षा दिने गर्छन्, सल्लाह दिने गर्छन्। जहाँ गल्ती हुन आँटेको बेला सच्याउँछ, तपाईँ यसो गर्नु हुँदैन भनेर। र आज पवित्र आत्मा परमेश्वरको भरपुरी किन हामीलाई जरुरी छ भन्दाखेरि पवित्र आत्मा सल्लाहकारको रूपमा हामीसँग रहनुहुन्छ। अनि तपाईँ हामीलाई हरेक कुरामा सल्लाह दिनुहुन्छ। सानो सानो कुरामा जहाँ तपाईँलाई खाँचो छ, तपाईँ मानिस कहाँ कुद्नु पर्दैन, तर पवित्र आत्मा तपाईँसँग बोल्नुहुन्छ, उहाँले तपाईँलाई सल्लाह दिनुहुन्छ। सो आजको वचन तपाईँको लागि इम्पोर्टेन्ट छ कि पवित्र आत्मा सहयोगीको रूपमा तपाईँसँग हुनुहुन्छ। अनि पवित्र आत्मा एउटा एडभोकेटको रूपमा तपाईँसँग हुनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ सल्लाहकारको रूपमा तपाईँसँग हुनुहुन्छ। यसको ग्रिक वर्ड पाराक्लिटोस भन्ने वर्ड युज भएको छ। अनि यो वर्डले चाहिँ यही पवित्र आत्माले देखाउँछ कि आज त उहाँ हामीसँग हुनुहुन्छ। आमेन, प्रेज द लर्ड। प्रभु आज हामीसँग हुनुहुन्छ भरपुरी। र वचनलाई म अब एन्ड गर्न चाहन्छु र तपाईँलाई म यो इन्करेज गर्न चाहन्छु कि परमेश्वरको आत्माको भरपुरीमा आज तपाईँ अनि हामी हिँड्नुपर्छ। र प्रभुको वचनमा हामी अघि हेऱ्यौँ लुकाको किताबमा
लुका 4:1 प्रभु येशू ख्रीष्ट स्वयं आत्माको पवित्र आत्माको भरपुरीमा हिँडेर सेवकाई गर्नुहुन्थ्यो। पौलको विषयमा हेऱ्यो यति साह्रो आतुरी कि पौललाई हनन्या परमेश्वरले पठाइकिन पवित्र आत्माको भरपुरीमा आज हुनुपर्ने कुरा र बताएको कुरा हामी पाउँदछौँ। अनि परमेश्वर येशू प्रभु स्वयंले स्वर्ग रहनु हुनुभन्दा अगाडि भन्नुभयो यरुसलेम छोडेर कतै नतालिनु अहिले, तर पिताको प्रतिज्ञालाई पर्खेर। योनाले त पानीको बप्तिस्मा दियो, तर अबको थोरै दिनमा तिमीहरू पवित्र आत्माको बप्तिस्मा हुनेछौ, आत्माको भरपुरी हुनेछौ। र हामी कति शक्तिशाली कुरा पाउँछौँ बाइबलमा। प्रेरितको किताब 2 अध्यायमा आएपछि त्यो माथिल्लो कोठामा जहाँ 120 जना पवित्र आत्माको त्यो प्रतिज्ञालाई उनीहरूले प्रार्थना सहित पर्खिरहेको थियो। अनि त्यो चाहिँ के पर्खिरहेको थियो भने आत्माको भरपुरी हुनको लागि पर्खिरहेको थियो, प्रार्थना गरेर पर्खिरहेको थियो। अनि हामी परमेश्वरको वचनमा पाउँछौँ पेन्टिकोसको दिनमा पवित्र आत्मा उनीहरूमाथि आए। उनीहरूमाथि आएपछि उनीहरू साँच्चै नै बाइबलले के भन्छ, शक्तिले भरियो। अनि आत्माले उच्चारण गर्न दिए अनुसार आज उनीहरू आत्माको भरपुरीमा। प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ। मण्डली यति बेला सबैजनाले यति बेला म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। जतिजना लाइभ जोड्नु भएको छ, यो मलाई भित्रबाट भइरहेको छ आतुरी। विदाउट होली स्पिरिट वी आर नथिङ। पवित्र आत्मा बिना हामी केही पनि होइनौँ। तपाईँ यति बेला मसँग आफ्नो हात उठाएर भन्नुहोस् प्रभुलाई, पवित्र आत्मा तपाईँ बिना म केही पनि होइन प्रभु। यसले गर्दा तपाईँको भरपुरीको खाँचो छ प्रभु। आज मलाई तपाईँले भर्नुहोस्, तपाईँको अभिषेक मलाई दिनुहोस् प्रभु। तपाईँ मसँग हुनुपर्छ प्रभु। तपाईँको आत्माको अभिषेकले भर्नुहोस्। यति बेला तपाईँले माग्नुहोस् प्रभु पवित्र आत्माको अभिषेकलाई। हालेलुया लर्ड जीसस। ओ आत्मा पवित्र आत्मा पवित्र आत्मा स्वागत गर्छ। सबले आफ्नो हात उचालेर भन्नुहोस्, पवित्र आत्मा पवित्र आत्मा स्वागत गर्छ। पवित्र यस प्रभु हामी तपाईँलाई स्वागत गर्छौँ। तपाईँको भरपुरीमा हिँड्न दिनुहोस् हामीलाई। Fill us with your anointing, Holy Spirit. Fill us with your anointing. तपाईँको अभिषेकले भर्नुहोस् हामीलाई। ओ प्रभु हामीलाई ओ तपाईँको शक्तिशाली अभिषेक, तपाईँको अभिषेकले तपाईँले हामीलाई भर्नुहोस्। हालेलुया। हामी तृषित हुन्छौँ प्रभु, हामी भुखा हुन्छौँ। हालेलुया। Fill us Lord, fill us Lord. Holy Spirit, fill us Lord. पवित्र आत्मा परमेश्वर आत्मा स्वागत गर्छ।